जन परिवार तपाईँलाई धेरै धेरै धन्यवाद। विशेष गरेर कवर डान्स कम्पिटिसनमा सहभागी हुनुहुने सम्पूर्ण साथीहरूप्रति हामी आभारी छौँ। हाम्रो गीतलाई तपाईँहरूले ठुलो सपोर्ट गरिदिनु भएको छ, जसले सिनेमालाई अर्को टेवा पुगेको छ, र यो प्रतियोगितालाई त्यसरी नलिदिनु होला। हामी टिम र केही बसेर हामीले यो टप थ्री छानेका छौँ। तपाईँले एकदमै उत्कृष्ट गर्नुभएको छ, होइन? त्योभन्दा समय अथवा तपाईँहरूको अन्य कुराहरू भएको अझै त्योभन्दा उत्कृष्ट हुन्थ्यो होला। तपाईँले यति मेहनत गर्नुभएको छ, यो तपाईँहरूको मेहनतको एउटा सम्मानको एउटा सानो भेटघाट हो आजको दिन, है? त्यसको लागि एकदमै हामी खुसी छौँ। र तपाईँ जहाँ बसेर आफ्नो कला क्षेत्रमा काम गरिरहनु भएको छ, त्यस बिचमा पनि हाम्रो टिम र तपाईँहरू बिच पनि सानो इन्ट्राक्सन पनि होस् भन्ने हाम्रो चाहना हो। त्यसको लागि कतिजना कहाँबाट आउनुभयो थाहा छैन, केही साथीहरूको अनुहार हेरिरहेको छु, देखिरहेको छु, तर सबैलाई म चिन्दिनँ। भरे कार्यक्रम सकिसकेपछि हामी चिन्जान गरौँला, केही गफगाफ गरौँला। हस् धन्यवाद। त्यही भन्नु न, उहाँले भनिहाल्नु भयो, म त्यही रिपिट गर्छु, पास गर्छु भइहाल्छ। होइन, दयाजीसँग काम गर्दाको अनुभव भनेको छ, किनकि तिन चार पन्ध्र उसले नाच्या छ, साथ दिया छ, जोडी यसरी बाँधिया छ। फर्स्टमा चाहिँ सबैजना मिडियाहरू पर्सनहरूलाई चाहिँ धेरै धेरै धन्यवाद आइदिनु भएकोमा। दोस्रो चाहिँ जिस जोडीको कभर कम्पिटिसनहरूमा भाग लिनुभएको सबै पार्टिसिपेन्टलाई चाहिँ नजिते पनि एकदम उहाँको ट्यालेन्टहरू देख्नु देखाउनु भएकोमा चाहिँ धेरै धेरै धन्यवाद भाग लिनुभएकोमा। जो सबैजना चाहिँ एकदम हुन्छ नि डान्सदेखि लिएर एक्टिङहरू सबै एकदम रमाइलो थियो, हेर्दा पनि एकदम मजाको थियो, जो सबै हेर्नु पाएँ, त्यस कारण चाहिँ भाग लिनुभयो, धेरै धेरै धन्यवाद। त्यसो राम्रो भनेको छ, जिस एकदम मजाको टिम, मिस्टर जोले टिमहरूसँग काम गर्दा एकदम मजालाई एकदम नयाँ चिजहरू सिक्न पाएँ, त्यसको लागि चाहिँ राम्रो सरलाई धेरै धन्यवाद मलाई कास्ट गर्नुभएकोमा। त्यही हो, फिल्म एकदम मजाको बनाएको छ, जस सबैजनाले सपोर्ट गर्नुभयो, धेरै धेरै धन्यवाद। विशाल चौधरी टिभी सब्सक्राइब गरिदिनु होला। सबैलाई धन्यवाद, विशेष गरेर तपाईँ उपस्थित सञ्चार गर्ने अनि तपाईँको माध्यमबाट पुग्ने हाम्रा दर्शकहरू सबैलाई धन्यवाद। र आजको दिनसम्म जति ठाउँमा नेपालभन्दा बाहिर जति ठाउँमा प्रदर्शनी भयो, सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद। खास आजको कार्यक्रम के हो भनेर मैले पनि सोधेको थिएँ हाम्रो प्रडक्सन टिमलाई, उहाँहरूले भन्नुभयो खास धन्यवाद आदान प्रदान नै हो। मलाई पनि खुसी लाग्यो, किनभने पहिला चलचित्र प्रदर्शन हुनुभन्दा अगाडि हामी भयङ्कर भेटघाट गर्छौँ, प्रदर्शन भइसकेपछि आफ्नो आफ्नो बाटो लाग्छौँ, थाहा हुन्नथ्यो यसको, तपाईँहरूले पनि हेरिसक्नु भएको छ। र एक ठाउँ बसेर यसरी प्रतिक्रिया लेनदेन गरियो भने हाम्रा कमी कमजोरीहरू पनि थाहा हुन्छ। यो चाहिँ नै हाम्रो सिनेमा मात्रै होइन, नेपाली सिनेमाको लागि यसले चाहिँ नै राम्रो बाटोतिर लग्छ होला, किनभने तपाईँहरूले देख्नुभएको आफ्नो पर्सपेक्टिभ र हामीले गरेको हाम्रो पर्सपेक्टिभको भेट चाहिँ त्यहाँनिर खान्छ होला। यसरी हामीले अन्तर्क्रिया गरियो भने योभन्दा भिन्न तरिकाले भनौँ न, यो त एउटा सुरुवात हो, यो धन्यवाद ज्ञापन अथवा हाम्रो खुसियाली साटासाट। तपाईँहरूले भन्नुभयो अघि यो लगानी सुरक्षित भयो भएन आदि इत्यादिको कुराहरूमा, होइन? मलाई पनि चासोको विषय हुन्छ, किनभने म अभिनेता भइसकेपछि अनि त्यो चासो मैले पनि राख्दाखेरि, हिजो हामी राम हामी सँगै थियौँ, डिरेक्टर म अनि प्रड्युसरहरूसँग बेलुका कुरा गर्दाखेरि चाहिँ नै यो खुसी मनाउनुको पछाडि पनि उहाँहरूले मलाई खुसुक्क भन्नुभएको चाहिँ लगानी सुरक्षित भइसकेको फाइदामा जाँदैछ अरे, र यो कुरा गर्नुभएको छ, होइन? यसको लागि खुसी लागेको छ।
हङकङ सो एकदमै राम्रो भयो, जस्तो कि मैले अहिलेसम्म तिनवटा सिनेमा हङकङमा सँगै दर्शकसँग बसेको थिएँ। यो मलाई कस्तो लाग्छ भने अप्ठ्यारो लाग्छ बाहिर गएर उहाँहरूको व्यस्त समय, हङकङ जो विदेशमा रहनुहुन्छ उहाँहरू एकदम व्यस्त हुनुहुन्छ, त्यस्तो ठाउँमा पनि आउँदाखेरि अब मलाई लाग्छ 700-800 त्यो 900 क्यापेसिटी होला त्यो हलको, होइन 900-800 चान्चुन दर्शक हुनुहुन्थ्यो होला, त्यति दर्शक हुनुहुन्थ्यो उहाँहरूले उपस्थिति, त्यति दर्शकको उपस्थितिमा अनि उहाँहरूले दिनुभएको प्रतिक्रिया चाहिँ नै एकदमै खुसी लाग्दो थियो, एकदमै राम्रो सो भयो जस्तो मैले सुनेको छ। सिक्ने पनि एकदमै राम्रो भयो अरे, अनि मैले चाहिँ प्रत्यक्ष देखेको जो हङकङ हो, हङकङ एकदमै राम्रो सो भयो। भन्नुहोस् मैले मानिसकेको छु यो कुरालाई, होइन अपेक्षा विविध हुन्छ, तर जतिखेर मसँग झोले टाइटल बोकेर प्रड्युसर हामी एउटा झोले टाइटल विषयमाथि छलफल गऱ्यौँ, यसलाई कस्तो खालको सिनेमा बनाउने, कुन लेभलसम्मको सिनेमा बनाउने भन्नेमा, मेरो हिसाबले एज अ डाइरेक्टर जुन फिल्म बनाउनु खोजेको थियो हामीले त्यही नै हो, तपाईँ जुन तपाईँहरू माझ छ होइन। यो बिचमा चाहिँ नि तपाईँको शुक्रबारदेखि आज बिहिबारसम्ममा आउँदाखेरि आम अडियन्सलाईको रिभ्यू हेर्ने हो भने उहाँहरूले इन्टरटेनिङ गर्नुभएको छ फिल्म, होइन फलस्वरूप तपाईँ हामीलाई सामान्य कुराहरू थाहा छँदैछ। र यो बिचमा जस्तो आशिष अधिकारीजीले, गोकर्ण गौतमजीले, अरूको मैले पढाएको छैन, उहाँहरू दुईजनाको रिभ्यू पनि पढेँ, उहाँहरूको रिभ्यू पनि समान योग्य छ, होइन उहाँहरूले म माथि अपेक्षा गर्नु अर्थात् तपाईँको अर्को खालको सिनेमा के आउँछ कि, अर्को खालको विषयवस्तु अर्थात् अर्को खालको सिर्जना के आउँछ कि भनेर जुन भन्नुभएको छ, त्यो उहाँहरूले मलाई घचघचाउनु भएको हो जस्तो लाग्छ, उहाँहरूले आशीर्वाद दिनुभएको हो जस्तो लाग्छ, अलिकति तेरो बुद्धि कोट्या तसँग खुबी छ भने गरी हेर भनेर उहाँहरूले जुन मलाई कोट्याउनु भएको छ त्यो चिज सही पनि हो, त्यसलाई मैले राम्रै मानेको छु। होइन अब बाँकी चाहिँ के भन्दाखेरि, अघि एउटा यो ओभरसिजको कुरा पनि निस्किएको थियो है, ओभरसिजमा चाहिँ म तपाईँहरूलाई के भन्छु भने अहिलेसम्म हाम्रो सबै ठाउँ फिल्म सोल्ड भएको छैन है, तर जहाँ जहाँ भइरहेको छ रेगुलर जानेहरू ठाउँमा सबै ठाउँ भइसकेको छ, अमेरिका बाहेक अमेरिकाको दुई तिनवटा कन्ट्री स्टेटहरूमा जस्तो मिसिगनमा सो अनाउन्स भइसकेको छ, होइन हाम्रो त्यो युएसए होल युएसए राइट चाहिँ हाम्रो गएको छैन, बाँकी चाहिँ नि तपाईँको अस्ट्रेलियामा सबै ठाउँ सो अनाउन्स भइसकेको छ, प्रिमियर सोरुम भइसक्यो, हङकङको सो अनाउन्स भइसक्यो, युकेको सो अनाउन्स भइसक्यो, होइन सिङ्गापुर अनाउन्स भइसक्यो, जापान भइसक्यो, कोरिया भइसक्यो, यी सबै कुराहरू हेर्दाखेरि तपाईँको डिजिटल राइट विदाउट डिजिटल राइट लगभग हाम्रो अहिले युरोपको तपाईँको जर्मनी र डेनमार्क मात्रै भएको छ, अरू बाँकी ठाउँमा छलफल हुने क्रम जारी नै छ, तपाईँको डिल भइरहेको छ, यो पनि पछिल्लो रिलिज पछाडिको पोजिटिभ प्रतिक्रियाको फल हो जस्तो लाग्छ मलाई। त्यो हिसाबले चाहिँ हामी ओभरसिज मार्केटमा हाम्रो जुन लेभलमा आइपुगेको थियो त्यो अनुसारको हामी स्याटिस नै छौँ, होइन त्यो हिसाबले हेर्दाखेरि तपाईँको लगभग अहिले ओभरसिज मार्केटबाट पनि हाम्रो विदाउट डिजिटल 60-65 रेन्जमा त्यो लगानी अर्थात् त्यो तपाईँको इन्कम भएको छ मिस्टर झोलेको, होइन अरू चाहिँ अब हाम्रो आज भेटघाटमा हामी जो जो उपस्थित छौँ साथीहरूले जसरी सहयोग गर्नुभएको छ, मिडिया कर्मी साथीहरू तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। अब यो हप्ता पनि अब हामीलाई अलिकति आशा छ, होइन राम्रै हुन्छ होला, तपाईँहरूले पनि सहयोग गरिदिनुहोस् सकेसम्म, हाम्रो त्यही हो। हजुर हाइलाइटको विषयमा भन्नु, त्योभन्दा पनि कस्तो भन्नाले हाम्रो चाहिँ तपाईँको उसँग सबै डिल भइसक्यो चाहिँ लास्टमा कस्तो भने टर्मको कुरामा चाहिँ अलिकति मिलेन, होइन हाम्रो यो क्रिएटिभिटीको फिल्म त हाम्रो खासमा राइट हो हुन्छ, हाम्रो क्रिएटिभिटी हो होइन, त्यसमा चाहिँ उहाँहरूले चाहिँ कस्तो भन्नु भने 900 वर्षको लागि चाहिँ मलाई राइट चाहिन्छ भन्नुभयो, जुन चाहिँ हामी राजी थियौँ त्यसमा चाहिँ यो कुरा क्लियर गरिदिन्छु म हजुरको कुरा अलिकति क्लियर गरिदिइहाल्छु।
हाइलाइटसँग सिनेमा आर्टको अर्थात् मेरो अलिकति पारिवारिक सम्बन्ध पनि छ, त्यो भाइ हिसाबले एउटा ट्रस्टको लेभलमा पनि काम गरिन्छ। अनि हामीसँग त्यो कागजी रूपमा टेकन खड्का प्रोडक्सन र सिनेमा आर्टसँग कागजी रूपमा एउटा सर्तनामा नभइकन फिल्म हाइलाइटले नै लिने हो भन्ने विषयमा थियो। पहिला ओभरसिजको कुरा पनि भयो, त्यो ओभरसिज चाहिँ अब साथीहरूले प्रड्युसर साहबहरूले नै नदिने भन्ने हामी आफै गरौँ भन्ने कुरा भएको थियो। त्यो भएको कारणले डिजिटल राइटको लागि हामीले उहाँसँग मौखिक डिल भइसकेको थियो। त्यसपछि हामीले त्यो कागजपत्र नगरिकन गीत त्यहाँबाट अपलोड गऱ्यौँ, समस्या त्यहाँबाट भएको। जतिखेर हामी चाहिँ अब ल ट्रेलर लन्च गर्नु पऱ्यो, अब हामी कभर कम्पिटिसनहरू पनि गर्दैछौँ, सबै कन्टेन्टहरू तपाईँकोमा आउँदैछ, त्यसमा चाहिँ हामीले कभर कम्पिटिसनको लागि चाहिँ जुन पुरस्कार घोषणा गरेको छ त्यो पनि हाइलाइट नेपालबाट ओम दाईले ठिक छ त्यो पनि म गर्छु भनेर हाम्रो डिल पनि भएको। तर पछि हामी कन्ट्याक्ट गर्ने बेलामा चाहिँ अब भाइ यो अघिल्लो सिनेमाहरू चाहिँ हामीले 10 वर्ष र 15 वर्षको लागि दुईवटा सिनेमा गर्दा उहाँसँग त्यसरी कन्ट्याक्ट गरेका छौँ। अनि उहाँले चाहिँ अब यो ट्रेन बिग्रियो, हामीले सबै सिनेमाहरू 900 वर्षको लागि भनेर लिइरहेका छौँ, यो सिनेमा पनि हामी अब त्यसरी कन्ट्याक्ट गर्ने त्यो पुरै टाइमको लागि दिने हो भने चाहिँ हाम्रो कन्ट्याक्टमा गर्ने हो भने चाहिँ हामी सिनेमा लिने हो, नत्र चाहिँ अब भाइहरूले सिनेमा आर्टबाटै गर्नु भन्ने कुरा भइसकेपछि प्रड्युसर साहबहरूको असन्तुष्टिका कारण पनि यसरी चाहिँ दिन सकिँदैन दाइ, ठिक छ हामी नै गर्छौँ भनेर एकदम सौहार्दपूर्ण वातावरणमा अनि त्यसपछि ट्रेलर सिनेमा आर्टबाट अपलोड भएको हो। सहमत कतिचोटि हुनु गोकर्णजीले होइन, सब तपाईँहरू सबैले भनिराखेकै कुरा हो, यो कबड्डीको फ्लेभर आयम मासबाट पनि आइरहेको कुरा हो होइन। तर मलाई लाग्छ तपाईँहरूले जब मिस्टर झोले हेर्नु भएको छ मैले कबड्डीको सिक्वल हेरेको छु अर्थात् कबड्डी कबड्डी नै हेरेको छु भन्ने चाहिँ भएको छैन होला। किनभने मलाई अझै पनि के लाग्छ भन्दाखेरि तपाईँको क्यारेक्टरहरूमा भिन्नता छ, कथा विषयवस्तुमा भिन्नता छ होइन, फरक ठाउँको फरक परिवेशको फरक समयको एउटा समय भनिरहेको छौँ हामीले मिस्टर झोलेमा। त्यो चिज अब भन्न खोजिया हो, तपाईँहरूले कसरी बुझ्नु भएको छ त्यो आफ्नो ठाउँमा छ, तर आम अडियन्सले जसरी रेस्पोन्स गर्नुभएको छ त्यसमा कति आम अडियन्सभित्रबाट पनि कतिपयले त्यो केही असन्तुष्टिहरू कोट्याएको पनि छ, त्यो पनि राम्रै कुरा हो होइन। तर हामीले जस्तो मिहिनेत गरेका छौँ, जति मिहिनेत गरेका छौँ, जस्तो सिजना बनाएको छ, ठ्याक्कै त्यस्तै खालको प्रतिक्रिया आएको छ। त्यो भएको कारणले नि सहमत छ 100% मिस्टर झोलेमा कतै छैन। तपाईँले अन्तिम सिनमा हेर्नुभयो भने त्यहाँको मूल क्यारेक्टर द हेङराईले एउटा डायलग बोल्छ, तपाईँको बल्ल कथा सुरु हुने बेला के कुरा गर्छ यो भनेर केटीलाई होइन, कथा नभएकै फिल्म बनाएको हो खासमा होइन। कथा भन्दा नि मेकिङ डिजाइन हुन्छ कि मेकिङ, कतिपय सिनेमामा कथा हेर्ने भनेदेखि त तपाईँको लिनियर प्याटर्नमा मात्रै झ्यापै कथा देखिएला होइन। हामीले डिरेक्टरको एउटा डिजाइन थियो कि यसपालो कथा जब सुरुवात हुने क्रममा अघि जे सुरुवात भएको थियो त्यहाँ चाहिँ नै लगेर एन्ड गरिदिन्छु, अलिकति यसपालो चाहिँ क्यारेक्टरहरूलाई जसरी पेन्डुलम हुन्छ क्यारेक्टरहरू यहाँदेखि यहाँ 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 हल्लिबस्छ सन्तुलनमा आउने बेलामा चाहिँ कथा एन्ड गरिदिन्छु। डिजाइन छ नि त्यो, जो डिजाइन चाहिँ मलाई मनपर्छ त्यो डिजाइनसँग चाहिँ म सहमत हुने हो है। टिम त कसरी छोड्छु त म होइन, बल अब यति भन्ने नै हो भनेदेखि हामीले यो टिम सुरुवात गर्दादेखि आजको दिनसम्म भोलिसम्म टिमको सुरुवात क्रम यसरी गरिएको थियो कि जब आवाज पनि हेरेको टिम बनाउनुको लागि सा बहुत दुःख थियो त्यो जुन समय म सम्झिन्छु तपाईँहरूलाई पनि याद छ होला। हामीले यो टिम बनाउनु सुरुवात गर्दादेखि हामीले कति 100 ठक्कर खाएको थियौँ भने यो त कहिले पनि सबको छोड्ने कुरै हुँदैन। बस व्यक्तिगत कुरा पनि म खोलिहाल्छु। व्यक्तिगत कुरा चाहिँ के भने मेरो एउटा पर्सनल टार्गेट अथवा पर्सनल उद्देश्य थियो
जसको लागि मैले केही सिनेमाहरू खेलेँ, पछि ओपन गरौँला यसको लागि। त्यो खेल्दाखेरि यो वर्षको मेरो टार्गेट चाहिँ नै म्याक्सिमम् सिनेमा गएदेखि यो वर्ष खेल्ने मेरो व्यक्तिगत धारणा थियो, जोमा चाहिँ जसको पायो त्यसकै भनेर, जसरी आउँछ त्यसरी नै होइन, जसको पायो व्यक्तिमा आक्षेप लाग्ला, तर समय र एउटा टिम र एउटा मलाई मन पर्यो भने म खेल्छु भनेर लागेको थिएँ। त्यसरी खेल्दाखेरि भएको अर्को कुरा त बाँकी त कतिपय सिनेमाहरू आजभन्दा धेरै अगाडि गरेको, अब रिलिजको टाइममा यसरी आउँछ त अब होइन, यो कारणले गर्दा दिनु हुन्छ दर्शक दिक्कै हुनुभयो भन्ने कुरामा पनि म ठिकै छ भन्छु, कुनै दिन दिक्क नहुनु होला अब बाँकी दिनमा। त्यो त डायरेक्टलाई सोध्ने क्वेसन भयो, त्यो क्वेसन त डायरेक्टलाई सोध्ने क्वेसन भयो होइन, ठिकै हो त्यो भन्नुभयो तपाईँले। मैले चाहिँ अब एउटा चलचित्र बनाउने भन्ने एज अ प्रड्युसर होइन, बनाउँछु यो वर्ष कसरी भयो भने अनि कुन थिममा बनाउने सरकारले गरिन्छ, त्यो क्वेसन डाइरेक्टरलाई डाइरेक्टरलाई भनौँ न हो त होइन, यस्तो पनि गर्नुपर्छ, मिसन झोडे जस्तो चलचित्र फेरि फेरि बनाइरहनु परोस् भनेर हामी कामना नगरौँ होइन। एउटा समय थियो देशको यो 20-25 वर्षको जुन तपाईँको राजनीतिक परिस्थिति जसले गर्दाखेरि चाहिँ नि तपाईँको यो पोलिटिकल क्राइसिसले गर्दाखेरि पनि तपाईँको हाम्रो गाउँ समाजमा आम मानिसहरू तपाईँको जसरी एउटा तपाईँको एक्ज्याक्ट गोल टार्गेट राखेर बाँच्न नसकेको समय हो। अब आशा गरौँ तपाईँको नयाँ परिवर्तन नयाँ मोड लिनेछ देशले होइन, अरू फरक विषयहरूमा फरक तपाईँको पोलिटिकल इस्युहरूमा अर्थात् फरक लाइफस्टाइलहरूमा पनि सिनेमा बनाउन पाउँ हामी त्यो कामना गरौँ। त्यही त अब म एउटा प्रड्युसरको हिसाबले होइन, मैले चाहिँ कुन टाइपको मुभी बनाउने भनेर मैले चाहिँ पहिला आफू डिसिजन गर्छु होइन, अनि मैले खासमा कमेडी फिल्म बनाउने भनेर सुरुमा जुन झोले बनाइयो त्यो कमेडी नै भयो, लम्बो मान्छे फिल्म चाहे होइन, अनि सेकेन्ड मुभी पनि यसको कमेडी नै बनाउन खोजेको र मैले त्यसपछि कमेडीमा अब डाइरेक्टर चुज गर्दाखेरि कमेडीको अहिले हुनुहार त हाम्रो रामबाबु गुरुङ हुनुहुन्छ, उहाँ सफल हुनु हुनुभयो होइन, सबैले मन पराए। अब यसपछि मैले एज अ प्रड्युसर मैले चाहिँ अब कुन टाइपको मुभी बनाउने, मैले एक्सन बनाउने कि लभ स्टोरी बनाउने कि होइन, मैले चाहिँ अब कमेडी नै बनाउने भन्दाखेरि मैले रामनाथ नै चुज गर्छु किनभने कमेडीमा सफल डाइरेक्टर उहाँ नै हुनुहुन्छ होइन। अब यसपछि मैले चाहिँ एक्सन बनाउने हो भने मैले चाहिँ अब मिसललाई समात्ने कि अर्को कसलाई समात्ने, मैले कुकलाई चुज गर्ने हो होइन, अनि त्यसपछि होइन मैले लभ स्टोरी बनाउने भन्दा अरू डाइरेक्टरहरू छन् जस्तो हाम्रो हेमराज छ होइन, अरूहरू छन्, अब मैले चाहिँ अब प्लानिङ गर्छु कुन बनाउने कुन टाइपको मुभी बनाउने भन्दाखेरि मैले त्यति बेला डाइरेक्टर चुज गर्ने हो, न कि मैले कुनै त्यो आफ्नो हिसाबले मैले स्टोरी क्रिएट गर्ने होइन, अब त्यो हो। अब मैले चाहिँ अहिले कमेडी बनाएँ, अब कमेडीमा चाहिँ एकदमै सफल भइयो होइन, अब म यसपछि चाहिँ तपाईँको चाहिँ यो प्याटर्न चेन्ज गर्छु, तपाईँको या म एक्सन बनाउँछु या लभ स्टोरी बनाउँछु, त्यसपछि म तपाईँहरूलाई अवगत गराउँछु, अहिले चाहिँ केही प्लानिङ बनाएको छैन होइन। प्रायः निर्माताहरूको चाहिँ यो मुभी चलिरहेको बेला चाहिँ म यो बनाउँछु ऊ बनाउँछु भन्ने फन्डाहरूको देखिया छ, म त्यो फन्डा चाहिँ फाल्दिनँ होइन, होइन म त्यो फन्डा चाहिँ गर्दिनँ होइन, अहिले मैले केही प्लानिङ छैन, म यो लगभग 3-4 महिनापछि चाहिँ मैले प्लानिङ गर्छु, त्यसपछि चाहिँ मैले के बनाउने भने तपाईँहरूलाई चाहिँ बोलाएर भन्छु म योमा मुभी बनाउँदैछु होइन, या सामाजिक इस्युमा बनाउने कि या एक्सनमा बनाउने कि या लभ स्टोरी बनाउने कि के बनाउने भन्ने म त्यति बेला अवगत गराउँछु र तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ त्यति बेला। त्यो ठिकै हो तपाईँको कुरा होइन, अब त्यसमा तपाईँहरूले एउटा भन्छु नि होइन, म भन्छु अब तपाईँको यहीँ हाम्रो डाइरेक्टर हुन्छ, डाइरेक्टरको पारिश्रमिक कति हो, मैले 25 लाख पे गरेको उहाँलाई यो सुपिङ जानुभन्दा अगाडि एउटा त्यो बेला होइन, अनि प्लस लागेको होइन
केही दिन अगाडि मात्र किचन बाहेकको मैले 22.5 लाख त एक्स्ट्रा खाएको तिरिरहेछु। होइन सबै जोडेर सबै जोडेर यसमा अहिले बिचमा जस्तो टाइममा खर्च अलिअलि बढिरहेको हुन्छ होइन, त्यो चाहिँ जोडिरहेको छ। 153 हामीले चाहिँ बजेट राखेका छौँ होइन, अब त्यो बढ्न पनि सक्छ हल्का होइन। अब पारिश्रमिक कुरा सबैलाई धन्यवाद है। अब को बोल्छ प्रमोसनमा? हाम्रो रेगुलर अहिलेसम्म 4-5 वटा मुभी गऱ्यौँ हाम्रो यो टिमबाट होइन। जस्तो वर्षाको कुरा गर्ने हो भने वर्षा अस्ट्रेलिया पर्सनल कामले पनि गएको र त्यहाँ चाहिँ नि अब हाम्रो त्यो मिस्टर झोलेको प्रिमियरहरू पनि हुँदैछ, त्यो पनि एटेन्ड गर्न सकिन्छ भनेर हो। उहाँहरूले तपाईँहरूमा उपस्थित भएर रेगुलर रूपमा चाहिँ नि एक्टिभ नभए पनि उहाँहरूले आफ्नो आफ्नो ठाउँबाट सबैले गरिरहेको छ, त्यस्तो तपाईँको मनमुटाव नराम्रो बेता उति भएर त्यो केही पनि भएकै छैन। जस्तो दिया तपाईँको युकेदेखि प्रमोसनकै लागि मात्रै नेपाल आयो, नेपालबाट हङकङ गइदियो होइन, त्यहाँबाट फेरि युकेको प्रिमियर एड गर्दैछ उसले, त्यो अरू केही छैन। किनभने कस्तो हुन्छ भने तपाईँको हामीसँग जो जो स्टारकास्टहरू हुनुहुन्छ, जस्तो बुद्धि दया अरू पनि जो जो आर्टिस्टहरू हुनुहुन्छ सबै व्यस्त छ, अनि हामीले अब तपाईँको प्रायोरिटी केलाई दिने, इम्पोर्टेन्स केलाई भन्ने कुरा पनि रहँदो रहेछ। त्यो भएको कारणले पनि हामीले धेरै फोर्सफुल्ली गर्न सकेका छैनौँ आर्टिस्टहरूको लागि, तर हामी उहाँहरूले आफ्नो ठाउँबाट जे जे गर्नुभएको छ टिम सबै सेटिस नै छ भन्ने लाग्छ। सबै साथीहरू दिनुहुन्छ र त्यो चाहिँ सजिलो होला जस्तो लागेको छ। र सर्वप्रथम म धन्यवाद ज्ञापन गर्नुको लागि र सबै साथीहरूलाई भन्नु जुन सहयोग गर्नुभएको छ उहाँलाई धन्यवाद ज्ञापन गर्नुको लागि म टेकन खड्काजीलाई हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण पत्रकार मित्र साथीहरू र चलचित्र कर्मी साथीहरू र हाम्रो मिस्टर भोले टिम लगायत अरू जति पनि आउनुभएका छ यहाँ पानी भयो हाम्रो नित्य स्वीकारेर आउनुभएको सबैलाई सर्वप्रथम मेरो यो पानीको बोतल तर्फबाट साइडलाई हाम्रो इन्टायर यो मिस्टर झोले टिमबाट सबैलाई धन्यवाद दिन चाहन्छु। खासमा यो आज हामीले जुन यो पत्रकार सम्मेलनै भनौँ पत्रकार भेटघाट भनौँ यो राख्नुको उद्देश्य भनेको खासै त्यस्तो केही उद्देश्य छैन, न कि मैले कुनै यो कार्यक्रम राखेर यो 2-3 घोषणा गर्ने चलन छ होइन, ह्युमन डिस्ट्रिक्टमा व्यापक छ यो चाहिँ मैले केही पनि गर्न लागेन। र मैले 2 सेकेन्ड पार्ट बनाउनुको लागि पनि साथीहरूलाई बोला पनि होइन है, र प्रायः योभन्दा अगाडिका जति पनि कार्यक्रमहरू हुन्थे चलचित्र सफल भइसकेपछि बिचमा चाहिँ एउटा प्रेस मिट राख्ने चलन थियो र त्यसमा चाहिँ पार्ट 2 घोषणा गर्ने चलन मेक्सिमम देखाएको छु मैले होइन, म चलचित्र सम्बन्धी नजिकै छु होइन, हेरेर आउँथेँ प्रायः साथीहरूले चाहिँ पार्ट 2 घोषणा गर्ने किन देखाएको छु मैले चलन यहीँनिर माइन्ड नहुँदा अरुण उहाँले पनि यही प्लिज उहाँले बन्द गरिदिनु भयो अरुण दाईको नाम लिए उहाँले चाहिँ यो बन्दै गरिदिनु भयो उहाँले पनि यही हलमा होइन उहाँले पनि यही हलमा फाटेको जुत्ता उहाँको सक्सेस भयो होइन, अनि त्यो फाटेको जुत्ता 2 भनेर घोषणा गर्नुभएको थियो यही हलमा, तपाईँहरू नै आउनुभएको थियो होला सायद होइन, म पनि आएको थिएँ, म त अलिक ढिला भएको थिएँ, अरुण दाई रिसाउनु भएको थियो किन ढिला आउनु भयो भनेर होइन। ठिकै छ अरुण दाई तपाईँलाई बधाई छ र तपाईँको चलचित्र सफल भयो र तपाईँ 2-3-4 बनाउँदै जानुहोस् तपाईँलाई मेरो शुभकामना छ होइन। र अब आयो मेरो हाम्रो यो मिस्टर झोले, मिस्टर झोले चलचित्र पहिलाको हाम्रो मैले नै बनाएको 4 वर्ष अगाडि झोलेबाट एउटा ब्रान्ड नेम सापट लिएर बनाएको चलचित्र हो यो, तपाईँहरूलाई अब मैले भन्नु पर्दैन,
यो सिक्कैल हो कि यो के हो मैले अब भनिराख्नु पर्दैन. आज दोस्रो हप्तामा भोलिदेखि दोस्रो हप्तामा चलचित्र जाँदैछ होइन. अब सबैले हेरिसक्नु भएको छ र दर्शकहरूले पनि मिक्सिमम हेरिसकेका छन्. अब मैले त्यो भन्नु पर्दैन चलचित्रको बारेमा यस्तो छ उस्तो छ भनेर धेरै प्रेस गर्नु पर्दैन होइन. र जति पनि चलचित्र कर्मी साथी पत्रकार साथीहरू सबैले एकदमै राम्रो सपोर्ट गरेको मैले पाएको छु र त्यही सपोर्टको आधारमा आज हामी लगभग सफल भएको अवस्था छ यो चलचित्र मिस्टर झोलेबाट. र यसको व्यापार पनि एकदम राम्रो एकदम सन्तुष्ट भएको अवस्था छ र भोलिदेखि दोस्रो हप्तामा पनि हाम्रो चलचित्र एकदम राम्रो सोझहरू पाएको छ. यो अब तपाईँहरूले सबैले थाहा पाइरहेको कुरा हो होइन. मल्टिप्लेक्सदेखि सिङ्गल थिएटर सबै ठाउँ राम्रो सोझहरू पाइरहेका छ र चलचित्र दोस्रो हप्तामा पनि राम्रो जाने लक्षण देखिया छ. किनकि तपाईँको चाहिँ जति पनि मल्टिप्लेक्समा तपाईँको चाहिँ यो बुकिङहरू चाहिँ राम्रो बुकिङ भइरहेको अवस्था छ भोलि शुक्रबारको र शनिबारको पनि होइन. र हामी सम्पूर्ण टिम एकदम उत्साहित छौँ र आज यो कार्यक्रम राख्नुको उद्देश्य यसमा चाहिँ हाम्रो डाइरेक्टर राम बाबु गुरुङ र हाम्रो एक्टर दयाङ भाइ हिजो राति मात्रै हङकङबाट एउटा सो गरेर उहाँहरू आउनु भएको छ. त्यहाँको सो पनि एकदम सफल भएको अवस्था छ. भर्खरै मैले दयासँग कुरा गरेको थिएँ एकदमै सफल भयो सो एकदम राम्रो. उहाँले चाहिँ अघि कुरा गर्नुभएको थियो मैले दुई तिनवटा सोमा गएको छु लगभग एकदम भव्य भएको उहाँले मलाई जानकारी गराउनु भयो र एकदम खुसी लाग्यो होइन. र हिजो मात्रै सिडनीमा एउटा सो भएको छ त्यहाँ पनि सफल भएको छ र अरू अरू ठाउँमा सोजहरू लगभग डेट तोकिया छ र अब सोजहरू हुने अवस्थामा छ. 21 तारिक जापानमा छ, 28 तारिक कोरियामा छ होइन. यो तपाईँको चाहिँ अनि सबै ठाउँमा चाहिँ सोजहरू भइरहेको छ होइन. र हामी सफल भएको अवस्था महसुस गरेको छु मैले र यसको लगभग मिडियामा आइसकेको छ. त हजुरको यो 5 दिनको कलेक्सन चाहिँ मैले चाहिँ हिजो मिडियामा चाहिँ दिएको छु ल. 1 दिनको छुट्याएको छ कलेक्सन हिजोको चाहिँ मैले पाएको छु कलेक्सन होइन. यसको अब मैले भन्नुपर्ने हुन्छ यसै मार्फत टोटल यो 6 दिनको कलेक्सन है. हिजो 5 दिनको चाहिँ तपाईँहरू मिडियालाई मैले जानकारी गराइसकेको थिएँ र मिडियामा आएको हुन्छ है. 6 दिनको कलेक्सन काठमाडौँ भ्यालीको 1,45,00,000 भएको छ ग्रस हो यो. यो प्रड्युसरले पाउने होइन, यसमा अब कति पाउने तपाईँलाई थाहा छ होइन. र काठमाडौँ भ्याली बाहिरको 1,03,00,000 भएको छ. टोटल तपाईँको 2,48,00,000 भएको हिजोसम्म आजको अब सो रनिङ छ होइन. हामी जानकारी गर्नेछौँ र एकदमै राम्रो भएको महसुस गरेका छौँ र खुसी छौँ र तपाईँहरूलाई फेरि म धन्यवाद दिन चाहन्छु. र चलचित्रबाट आम अडियन्सले पनि एकदमै मजा लिएको अवस्था छ. न कि हामीले कुनै यो चलचित्रमा कुनै शिक्षा दिक्षा यताउता दिने हामीले कोसिस गरेका छैन. हामीले फुल मनोरञ्जन दिने कोसिस गरेका छौँ र त्यो दिनबाट हामी चाहिँ सक्सेस भएको महसुस गरेका छौँ. र फेरि धन्यवाद दिन्छु तपाईँहरू सबै आउनुभयो. धन्यवाद. धन्यवाद टिकेजी. अब यसपछि आफ्नो अनुभव त्यहाँ उपस्थित सबै पत्रकार साथीहरूलाई मेरो नमस्कार. र यो जुन अब यो खुसियाली त म के भनौँ, अब यो त तपाईँको चौथोचोटि फिल्म गर्दाखेरि सबै सक्सेस नै भइरहेको छ अहिलेसम्मको चाहिँ. खुसियाली त तपाईँको जुन बेलामा पहिलो त्यो कबड्डी हुँदाखेरि त्यो बेलामा चाहिँ डिफ्रेन्ट फिल्म थियो, त्यो फर्स्ट फिल्म थियो मेरो गरेको चाहिँ. त्यसमा खुसियाली अर्कै थियो. अब अहिले बानी परिसक्यो तपाईँको होइन, अब खुसियाली भनेको हुन्छ. फिल्म राम्रै बनेको छ, यो सबै तपाईँहरूकै साथ सहयोगले गरेर पनि धेरै हामीलाई माया गरिदिनुभएको भएर पनि यो सफल बन्न हामीलाई सफल बनेको हो. सो आइन्दा दिन पनि तपाईँहरूले यसरी नै हामीलाई सहयोग दिनुहोस्, माया गरिदिनुहोस् र अब आउने कामहरूमा पनि यसरी नै सफलता हासिल गर्दै जानेछु. धन्यवाद. क्वेसन एन्सरमा चाहिँ म अब यहाँ यो खुला गर्छु, यहाँले क्वेसन सोध्न सक्नुहुनेछ र अलि र अर्को न्यू मिडिया राइट अन्तर्गत जस्तो ओभरसिजदेखि लिएर अरू डिजिटल राइटको कलेक्सन चाहिँ कति भयो, कति तपाईँहरूले प्राप्त गरिसक्नु भएको छ? डिजिटल राइट तपाईँहरूसँगै छ दादा, ओभरसिज पनि जोडेर एक्चुली भनिदिनु भयो. इन्भेस्टमेन्ट र अरू वर्ल्ड वाइड
त्यो चाहिँ अब नेपालको चाहिँ नेपालमा अहिलेसम्म व्यापार गरेको चाहिँ घोषणा गरेको हो होइन, तपाईँलाई दिएको हो। ओभरसिज लाइक चाहिँ कस्तो भने ओभरसिज चाहिँ अब सिनेमाहरू लाग्दैछ, कति ठाउँमा जाँदैछ होइन, त्यो पैसाहरू कलेक्सन भएको छैन। यस्तो त्यो चाहिँ कस्तो भने डिजिटल राइट पनि अहिले हामीसँगै छ होइन, ओभरसिज राइट पनि हामीसँगै छ होइन। अब लगभग अब तपाईँलाई फिल्म चाहिँ विदेशतिर लाग्ने क्रम नै छ होइन, अनि अब ठ्याक्कै यतिभन्दा ओभरसिजमा पैसा भर्न सकिँदैन होइन। इन्भेस्टमेन्ट चाहिँ तपाईँलाई लगभग हाम्रो 153 छ, 1,53,00,000 रुपियाँ होइन। ठिक छ, त्यो त यस्तो छ, कस्तो भने ठ्याक्कै हाम्रो खर्च गर्ने पद्धति पनि जस्तो टेका दाले अहिले फेरि यो दोरामा कति गरिरहेको छ, रौनकले कति गरिरहेको छ, कति गरिरहेको छ, त्यो पनि 1-2 लाखको फरक हुने होला, खास धेरै फरक पर्दैन होइन। तर हामीले भनौँ न रिलिजभन्दा अगाडि अथवा हामी चाहिँ पब्लिसिटीमा जानुभन्दा अगाडिसम्म चाहिँ हामी 153 हाम्रो खर्च भएको थियो हो नि दाजु होइन। अब तपाईँको यस्तो यो चाहिँ कस्तो भनेदेखि हामी हौसेको खुसी छौँ होइन, हामी खुसी छौँ तपाईँहरूलाई धन्यवाद दिनको लागि, एज अ दर्शकहरूलाई धन्यवाद दिनको लागि पनि र पत्रकार साथीहरूलाई धन्यवाद दिनको लागि पनि। औपचारिक र अनौपचारिक दुई किसिमको हुन्छ, बाटाभेटा के चिया ठिक छ ल या धन्यवाद भन्नुभन्दा कमसेकम बोलाएर एक कप चियासँगै बसेर खाएर धन्यवाद दिनु राम्रो होइन र होइन हो कि त्यो हो। र हामी पैसा पनि सेभ भइसकेका छौँ, यो हेर्दो छ ओभरसिज मार्केट हेरेर होइन, हाम्रो डेलिभर गर्दाखेरि लगभग त्यो उद्देश्यको लागि चाहिँ कार्यक्रम राखेको हामीले जुन क्यारेक्टर डिजाइन गरेको थियौँ नि, त्यो क्यारेक्टर डिजाइन चाहिँ लाई चाहिँ मैले पेपरमा र पर्दामा कसरी देख्न सकिन्छ, जो सोसाइटीमा बाहिर छन् र बाहिर भएर भित्र जुन किसिमको पेन्डुलम क्यारेक्टरहरू कसरी इस्टाब्लिस होला भनेर मजाले। तपाईँ कतिको होप्फुल हुनुहुन्छ? छु अहिले ठ्याक्कै त, म कति चिया बुझिरहेको छु, हामीले चाहिँ गरेको थियौँ अब अहिले हामीलाई के भन्नुहुन्छ, तपाईँलाई के लाग्यो प्रतिक्रिया छ भन्ने लाग्छ, हामीले जे जानेको थियौँ त्यो कोसिस गरेर। अब समग्रमा सबैले फिल्म चाहिँ एकदमै राम्रो भन्नुभएको छ, तपाईँहरूको पर्फर्मेन्स पनि एकदमै राम्रो भन्नुभएको छ, तपाईँले फिल्म हेर्नुभएको भएन पब्लिकली बसेर? मैले हेरेँ। हेर्नुभयो, तपाईँ आफैलाई चाहिँ कतिको हाँस हुन्थ्यो अथवा आफ्नो कामप्रति कतिको सन्तुष्ट हुनुभयो? आफूले काम गरेको सन्तुष्ट त भएन होइन, एउटा यो हुन्थ्यो होला, एउटा क्यालेक्टर यसरी कसरी डेभलप गरेको हुन्थ्यो, टिमले बसेर हामीले काम गर्दाखेरि सोच्दाखेरि। तर अब यति धेरै अब च्याबासी पनि पाइरहनु भएको छ, प्रशंसा पनि पाइरहनु भएको छ होइन, अब यो फिल्मको अडियन्सको पिकअपदेखि लिएर रेस्पोन्सदेखि लिएर अब के होला भन्ने एक्सपेक्टेसन छ तपाईँको? अब त्यसो प्रड्युसरहरू ढुक्क हुनुहुन्छ, निर्माताहरूलाई उहाँहरूले लगानी गर्नुभएको सुरक्षित हुन्छ, प्लस उहाँहरूले कमाइ गर्नुहुन्छ, एक्सपेक्टेसन मिट होला है। मैले आज सरस्वती सिनेमा हेर्दाखेरि अब हाम्रो हामी जुन पक्षमा डराइरहेको थियौँ त्यो पक्ष चाहिँ नै मजाले इस्टाब्लिस भएको छ, अब बाँकी कुरा त अरू हुन्छ। कुन पक्ष भन्नुभयो? हामीले जो स्टोरीलाई जसरी जुन क्यारेक्टरहरूलाई जसरी डेभलप गर्यो त्यही विषयमा चाहिँ हामी कुरा गऱ्यौँ, क्यारेक्टरहरूले जसरी डेभलप भएको छ, जसरी डिजाइन भएको छ, त्यो स्पष्ट हुन्छ भन्ने कुराहरू हुन्छ भने त्यो पक्ष चाहिँ अरू इन्टरटेन छ, अरू कुरा छ, त्यो कुरा त स्वर्ग देख्नु भयो, अब प्रड्युसरहरूले देख्नुहुन्छ। थ्याङ्क यू सो मच। पहिलेको मुभीहरू एकदममा के त्यस्तो केही फरक पाउनु भएको छ होइन तपाईँको आफ्नो क्यारेक्टर? यसपालि फिल्म लागिरहेको छ, के भन्नु छ दादाजीको अघिल्लो मुभीहरूभन्दा यसमा अलिकति उहाँको त्यो फरक
फरक त अब फिल्म पछि अब फेरि अझै छ सबै जस्तो लाग्छ एउटै भयो भने तपाईँ दाइसँगै बसेर दाइसँग नजिक नजिक बसेको थिएँ म छोरासँग बसेको थिएँ छोरा कता जाने छोरा खेलिरहेको छ ए जस्तो तपाईँ आफै सिङ्गर पनि हुनुहुन्छ तपाईँले चाहिँ अहिलेसम्म के कुनै मुभीमा बाबु कम आउनु ल पहिला आऊ ल बाबु साम्तम यहाँ आउनु आउनु रमाइलो राम्रो थ्याङ्क यू सो मच हजुरलाई उतातिर जानुपर्ने तपाईँ यता आइदिनु पर्यो अलि अलि यता आउनुहोस् न तपाईँ कस्तो लाग्यो नि मजुरलाई अलिकति स्पेसल अहिले मैले पहिला गरेँ भन्दा धेरै राम्रो स्पेसल लाग्यो यो फिल्मको सुटिङमा गोली चाहिँ कति पटक पड्काउनु भएको थियो देखिहाल्नु भने चारमा टोकियो होला है धन्यवाद लक्ष्मण दाई कस्तो लाग्यो फिल्म ए सर तपाईँ यता आइदिनु पर्यो हो ए भाग्ने तपाईँ आउनु भने दाजु यता आउनु पर्यो हजुर देखिन् सर दाइ यता आउनुहोस् दुवैजना आउनुहोस् अब तपाईँ विशेष गरी अब हिसाब किताब राख्ने मान्छे तपाईँहरू कसले फर्स्ट सो हेरिसके पछाडि चाहिँ फिल्मको व्यापार अथवा तपाईँ कस्तो दर्शकहरू कतिसम्म हलमा आउनुहुन्छ भन्ने आकलन गर्नुभएको छ म अब बिहान यहाँ म त पहिला हलमा घुम्थेँ बिहान होइन गोपी लगाएँ सबै ठाउँमा दर्शकहरूको एकदमै खुसी साथ एकदमै रेस्पोन्स उहाँहरूको हाँसो यसरी हाँस्नु भएको छ मै हाँसिरहेको छु पेट दुखिरहेको छ म हाँस्दा हाँस्दा है मलाई लाग्छ यही किसिमको भने मुभीले एकदमै राम्रो व्यापार गर्ने कुरा म आशा भएको अब निर्माताजी विश्वास कतिको बढेछ फिल्म हेरेपछि रेस्पोन्स आइसकेको छ अब मैले पनि फिल्म चाहिँ अहिले पहिलोचोटि हेरेँ होइन म सेन्सरमा पनि हेर्न जाउँ साथीहरू भन्दै थिएँ होइन हिजो डिसेम्बरमा पनि हेर्न जाउँ भन्दै थिएँ म नहेरेको एकैचोटि हालमा दर्शकहरूसँग हेरौँ भनेर चाहिँ हेरेको एकदम राम्रो लाग्यो मलाई फिल्म राम्रो हुन्छ जस्तो लाग्छ पैसा आउँछ नि पुरै पैसा आउँछ जस्तो लाग्छ अब तपाईँ किनभने सबैलाई रमाइलो लागेको छ होइन म एज अ मैले अडियन्स हेरेको होइन मैले प्रड्युसरको नजरले हेरेँ होइन मैले दर्शकको नजरले मैले पनि पहिलोचोटि हेरेको कुनै पनि हेरेको थिएन मैले अहिले हेरेको एकदम रमाइलो लाग्यो अडियन्सले पनि मन पराउनु हुन्छ र राम्रै हुन्छ जस्तो लाग्छ सकेको भित्र सुख दुख बिसाउने साझा चौतारी विशाल चौतारी .com
सुख दुख बिसाउने साझा चौतारी विशालचौतारी.com तर सबैजना उत्तिकै हँसिलो मैले भाइलाई मात्र भने होइन भाइ हेरेर सबैलाई थाहा हुन्छ क्या सबैजना हँसिलो रसिलो डान्स पनि त्यतिकै आकर्षक र प्रड्युसर मणिराम पोखरेल मणि एकचोटि अगाडि आउने सबैलाई नमस्कार गर्ने अनि ती घर बस्ने मणिलाई मैले चिनाइराख्नु पर्दैन अब यो फिल्मको सिनेमेटोग्राफरलाई म यहाँहरू माझ बोलाउँछु म दयालाई बिचमा बोलाउँछु अब म यता सरे दया जति राम्रो कलाकार त्यति नै राम्रो व्यक्ति पनि असल व्यक्ति र निरसाजुले भनेकै कुरालाई शब्द सापटी मान्ने हो भने 50 वर्षमा एकचोटि त्यस्तो कलाकार जन्मन्छ जो दयाहाङ जस्तो जन्मन्छ चलचित्रको नायिका दिया पुन र दिया प्रतिभाशाली कलाकार यसमा मैले अरू कुरा केही फुल बुट्टा जोड्नै पर्दैन वीर विक्रमबाट यात्रा सुरु भयो दयाहाङसँगै ह्याट्रिक गर्न लेख्याएर छ दियालाई दयाहाङसँगबाट सुरु भएको कुरो वीर विक्रम ह्याप्पी डेज र अहिले आएर मिस्टर छोले मिलन च्याम्सी यी हुनुहुन्छ मेरो बेस्ट फ्रेन्ड एक्चुली उभिदिनुहोस् यो सम्मान तपाईँका लागि पनि यो फिल्मको अर्को कलाकार प्रवीण खतिवडा प्रवीणजी नाम नै ब्रान्ड बनिसकेका छ अभिनयका कुरा पर्दामा त्यो देखिन्छ यस हिसाबमा यी नामहरू बडो चम्केका छन् नेपाली चलचित्रमा रङ्गमञ्चमा अर्को कलाकार बुद्धि तामाङ बुद्धिजी बुद्धि तामाङ अनुपस्थित मैले पाएँ विजय बराल पूर्व वर्षा राउत अस्ट्रेलिया अरुणा कार्की अमेरिका पुष्कर गुरुङ आदरणीय दाई यी हामी बाज हुनुहुन्छ पुष्कर दाईलाई म अगाडि बोलाउँछु कमलमणि नेपाल
तपाईँ पनि हुनुहुन्छ, तपाईँ पनि अगाडि आउनुहोस्। सरोज अरियाल, निरु खड्का, लक्ष्मी बरदेवा, यो चलचित्रको कलाकारहरू। अब आसनग्रहणका लागि यहाँलाई म आग्रह गर्छु। अब म उभिएँ, कुर्सी पुग्छ नि होइन? यो चलचित्रको डिस्ट्रिब्युटरको म कुरा गर्छु। भ्यालीभित्र गोविन्द साई, गोविन्दजी यसरी आसन ग्रहण यथास्थान नगरिदिनु होला, नाम नै पर्याप्त छ। लिली दिनीका लागि अल द बेस्ट। भ्याली बाहिर मनोज राठी र उज्जवल पौडेल, यो दुई सुनौलो नाम, कता हुनुहुन्छ? अघि हुनुहुन्थ्यो, यसरी जोरदार ताली उहाँहरूका लागि। एकदम हेलो गरिदिनु पर्यो, उभिनु पर्यो। फिल्मको मिडिया कोअर्डिनेटर दिनेश सिटौला, यो जानेको भएपछि धेरै कुरा मिल्दो रहेछ क्या। पछाडि उभिएपछि सबैले देख्ने पनि भयो कि है दिनेश, दिनेशको नाम लिँदा पनि मलाई आनन्द आउँछ, किनकि दिनेशको नाम लिँदा सम्पूर्ण पत्रकार साथीहरूको प्रतिनिधित्व हुन्छ, चलचित्र पत्रकार सङ्घको उपाध्यक्ष पनि। अब अहिले मिडिया कोअर्डिनेटरको रूपमा जुन भूमिका दिनेशले निभाएको छ त्यो बडो प्रशंसनीय छ, उदाहरणीय छ। अझ बढी सफलता मिलोस्, अझ बढी साथ सबैलाई मिलोस्। थ्याङ्क यू सो मच दिनेश। र यो चलचित्रसँग सम्बन्धित व्यक्ति विशेषका कुराहरू अब मैले धेरै गरिराख्नु पर्छ जस्तो मलाई लाग्दैन, तर यथास्थानमा म आसन ग्रहण गर्न चाहन्छु। गोपाल कायस्थ, हामी माझ हुनुहुन्छ, गोपाल कायस्थ निर्माता, त्यस्तै निर्देशक अनि पत्रकार मित्र डब्बुजी, यथास्थानमा आसन ग्रहण गरिदिनु होला। राज श्रेष्ठजी, सिनियर रेडियो जर्नलिस्ट, त्यस्तै मनोज केसीजी, यहाँलाई पनि म यथास्थानमा आसन ग्रहणका लागि आग्रह गर्छु। अब सबैजना तपाईँहरू उत्तिकै महत्त्वपूर्ण व्यक्तित्वहरू हुनुहुन्छ, तपाईँहरूलाई साक्षी राखेर रा आज यो कार्यक्रम गरिँदैछ। तपाईँहरू सबैको जय होस्, एकचोटि छोटा ताली। आज हामी कभर डान्स कम्पिटिसनको विनरलाई आज पुरस्कार दिँदैछौँ, क्यास क्यास प्राइज आज हामी डिस्ट्रिब्युसन गर्दैछौँ। एक डेढ महिना अगाडि यो कभर डान्स कम्पिटिसनको अनाउन्स गरियो, देशभरिबाट 25 जस्तो अब भिडियोहरू प्राप्त भयो। ती भिडियोहरू हेर्दाखेरि, ती भिडियोहरूलाई मूल्याङ्कन गर्दाखेरि जजमेन्टमा तिनवटा भिडियोलाई फर्स्ट सेकेन्ड थर्ड छुट्याइयो, र देशभरिको प्रतिनिधित्व हुने हिसाबमा नै विनरहरू हुनुहुन्छ। देशको भूगोल अनुसार प्रतिनिधित्व भएको छ, र आज ती विनरहरूलाई पुरस्कार दिइँदैछ, क्यास प्राइज दिइँदैछ। फर्स्टलाई 1,55,000, सेकेन्डलाई 1,25,000, थर्डलाई 1,05,000। तिनजना आज पुरस्कृत हुनुहुँदैछ। उहाँहरूको भिडियो पनि, उहाँहरूले कस्तो यो कभर डान्स गर्नुभयो, कस्तो बनाउनु भएको छ, हामी अहिले एक्सनमा भिडियो हेर्छौँ पनि, र गीत अलरेडी हिट भइसकेको छ, कुटु कुटु खान्छ कलेजो लौन कलेजोको रोगै लाग्यो कि, यही गीतको कभर डान्स कम्पिटिसन भएको हो। र मिस्टर झोलेले यो आयोजना गर्यो र देशभरिबाट डान्स गर्ने प्रतिभाहरूलाई खोजी गर्यो, अथवा भनौँ डान्स गर्ने कलाकारहरूलाई अथवा कोरियोग्राफरहरूलाई एक किसिमको सम्मान गरौँ, यो क्षेत्रलाई पनि अगाडि बढाउँ भन्ने हिसाबमा, एउटा टेवा र योगदान दिने हिसाबमा मिस्टर झोलेले आफ्नो काम अगाडि बढाएको छ। यो एकदम राम्रो सराहनीय काम छ। र अबका लागि मैले माइक सर्र दिएँ भनेदेखि भन्नुपर्ने कुराहरू सर्र आइ नै हाल्छ, छोटो छोटो छोटो। कताबाट सुरु गरौँ? चस्मा लगाएको मान्छेबाट अरे, डिमान्ड पनि शैलेन्द्रबाट सुरु भयो। जे मन लाग्छ आफ्नो कुरा भन्नु, भनिहाल्नु मेरो समर्थन छ भनेर माइक हस्तान्तरण गर्नु। सबैलाई धन्यवाद, नरेशजी धन्यवाद, चलचित्र कर्मी साथीहरू, पत्रकार मित्रहरू, लगायत मिस्टर झोले टिमका सबै साथीहरू, सर्वप्रथम सबैलाई धन्यवाद। हाम्रो जुन यो एउटा कभर डान्सको बारेमा नरेशजीले धेरै भनि पनि सक्नुभयो होइन, त्यो कभर डान्सको आज हामीले पुरस्कार वितरण गर्ने कार्यक्रममा सबै पाल्नु भएकोमा सबैलाई म टेकन खड्काको तर्फबाट सबैलाई धन्यवाद दिँदै माइक हस्तान्तरण गर्दिनु। धन्यवाद टेकनजी, नमस्कार, उपस्थित सञ्चार कर्मी साथीहरू, अरू हामी जने परिवार,
तपाईँलाई धेरै धेरै धन्यवाद। विशेष गरेर कवर डान्स कम्पिटिसनमा सहभागी हुनुहुने सम्पूर्ण साथीहरूप्रति हामी आभारी छौँ। हाम्रो गीतलाई तपाईँहरूले ठुलो सपोर्ट गरिदिनु भएको छ, जसले सिनेमालाई अर्को टेवा पुगेको छ। र यो प्रतियोगितालाई त्यसरी नलिदिनु होला, हामी टिम र केही बसेर हामीले यो टप थ्री छानेका छौँ। तपाईँले एकदमै उत्कृष्ट गर्नुभएको छ, होइन? त्योभन्दा समय अथवा तपाईँहरूको हार्दिक कुराहरू भएको भए अझै त्योभन्दा उत्कृष्ट हुन्थ्यो होला। तपाईँले यति मेहनत गर्नुभएको छ, यो तपाईँहरूको मेहनतको एउटा सम्मानको एउटा सानो भेटघाट हो आजको दिन, है? त्यसको लागि एकदमै हामी खुसी छौँ। र तपाईँ जहाँ बसेर आफ्नो कला क्षेत्रमा काम गरिरहनु भएको छ, त्यस बिचमा पनि हाम्रो टिम र तपाईँहरू बिच पनि सानो इन्ट्राक्सन पनि होस् भन्ने हाम्रो चाहना हो। त्यसको लागि कतिजना कहाँबाट आउनुभयो थाहा छैन, केही साथीहरूको अनुहार हेरिरहेको छु, देखिरहेको छु, तर सबैलाई म चिन्दिनँ। भरे कार्यक्रम सकिसकेपछि हामी चिन्जान गरौँला, केही गफगाफ गरौँला। हस्, धन्यवाद। त्यही भन न, उहाँले भनिहाल्नु भयो, म त्यही रिपिट गर्छु पास गर्नु भइहाल्नु होइन। दयाजीसँग काम गर्दाको अनुभव भनेको छ, किनकि तिनवटा पन्ध्र कन्टिन्युसली नाच्या छ, साथ दिया छ, जोडी यसरी बाँधिया छ। फर्स्टमा चाहिँ सबैजना मिडियाहरू पर्सनहरूलाई चाहिँ धेरै धेरै धन्यवाद आइदिनु भएकोमा। दोस्रो चाहिँ जिस जोडीको कभर कम्पिटिसनहरूमा भाग लिनुभएको सबै पार्टिसिपेन्टलाई चाहिँ नजिते पनि एकदम उहाँको च्यालेन्जहरू देख्नु देखाउनु भएकोमा चाहिँ धेरै धेरै धन्यवाद भाग लिनुभएकोमा। जो सबैजना चाहिँ एकदम हुन्छ नि डान्सदेखि लिएर एक्टिङहरू सबै एकदम रमाइलो थियो, हेर्दा पनि एकदम मजाको थियो, जो सबै हेर्नु पाएँ। त्यस कारण चाहिँ भाग लिनुभयो, धेरै धेरै धन्यवाद। त्यसो चेस राम्रो भनेको छ, जेस एकदम मजाको टिम, मिस्टर छोले टिमहरूसँग काम गर्दा एकदम मजा लाग्यो, एकदम नयाँ चिजहरू सिक्न पाएँ। त्यसको लागि चाहिँ राम्रो सरलाई धेरै धन्यवाद मलाई कास्ट गरिदिनु भएकोमा। त्यही हो, फिल्म एकदम मजाको बनाएको छ, जेस सबैजनाले सपोर्ट गर्नुभयो, धेरै धेरै धन्यवाद। आज हामी यहाँ यो डान्स कभरको विनर अनाउन्समेन्टको लागि फेरि भेला भएको छ। सो जति पनि हाम्रो भिडियोहरू आयो, तपाईँको लाइक 25 जस्तोवटा भिडियो आएको थियो होला, सबैजना चाहिँ एकदम राम्रो हुनुहुन्थ्यो। सबैको भिडियोहरू हामीलाई विनर सेलेक्ट गर्नु नै एकदम गाह्रो भइरहेको थियो। सो सबैजनाको तपाईँहरू धेरै टाइम नलिकन तपाईँहरू जति पनि विनर हुनुहुन्छ उहाँहरूलाई चाहिँ कङ्ग्रेचुलेसन इन एडभान्स भन्दै, पौष 28 गते त्यही शुक्रबार अब नेपाल अधिराज्यको फिल्म लाग्दैछ, तपाईँहरू सबैको साथ चाहिएको छ, त्यति मात्र। हैजन हैजन कुराहरू सबै उहाँहरूले जे जे भन्नुभयो त्यही त्यही कुराहरू। तपाईँहरू सबै पत्रकार साथीहरू, फिल्मकर्मी साथीहरू, दाई दिदीहरू को हुनुहुन्छ, सबैजनालाई धन्यवाद यहाँ आइदिनु भयो। यो कभर भिडियोको कम्पिटिसनको आज चाहिँ प्राइज डिस्ट्रिब्युसन पनि हुन्छ अरे, हाम्रो डिरेक्टर यहीँ हुनुहुन्छ नरेश दाईहरू, अब उहाँहरूले त्यो गर्नुहुन्छ। पुष 28 गते हाम्रो लागि चाहिँ मेरो तर्फबाट भन्दा चाहिँ पुष 28 गते एकदमै महत्त्वपूर्ण दिन हो, त्यतिन्जेलसम्म तपाईँहरूको साथ चाहियो, त्यतिन्जेलसम्म होइन त्योभन्दा पछाडि पनि चाहियो मिडियाको साथ चाहिँ। कस्तो छ फिल्म अझ राम्रो बनाउन के गर्नु पर्थ्यो, के कुराहरू ल्याकिङ भयो, त्यो कुराहरूमा पनि तपाईँहरूले घचाइदिनुहुनु भयो भने हामीलाई अगाडि बढ्न अझ सजिलो हुन्छ। त्यति चाहिँ मेरो पर्सनल आग्रह पनि भयो तपाईँहरूलाई, धन्यवाद। नमस्कार। प्रवीण राईले कस्तो राम्रो कुरा गर्नुभयो, मेरो सहमत छ। नमस्ते सबैलाई। आज हामीले यो कभर भिडियो कम्पिटिसनको जम्मा तिनवटा समूहलाई फर्स्ट सेकेन्ड थर्ड भनेर पुरस्कृत गर्दैछौँ, उहाँहरूलाई बधाई छ। हामीसँग यो कम्पिटिसनमा लगभग अहिलेसम्म कति 21 पार्टिसिपेट छ है, 21 पार्टिसिपेट छ, 25 अनि जो जो हाम्रो कभर कम्पिटिसनमा इन्भल्भमेन्ट हुनुहुन्छ उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
सबैको काम राम्रै छ। चिन्ताको विषय के थियो भने अलि एउटा समयसम्म हामीले कभर भिडियो कम्पिटिसन भनेर पुरस्कार घोषणा गऱ्यौँ मिडिया मार्फत, हाम्रो अफिसियल पेज मार्फत। निकै लामो समयसम्म एउटा भन्दा कभर भिडियो आएन, अनि तिनवटा पुरस्कार घोषणा गरेका थियौँ, अब बाँकी दिने कसले भन्ने टेन्सन थियो। अनि पछि भुरुर आयो, सबैजना आयो, सबैले इन्भल्भमेन्ट जनाइदिनु भयो, तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। अनि मैले त कुरा पनि गरेको थिएँ प्रड्युसर साहबहरूसँग, यो जति आएको छ सबैलाई पुरस्कार दिउन भनेर, झनै कुटे खाइयो। अनि जियोस्, सबैको राम्रो छ। त्यो मध्येमा हामीले तिनजनालाई पुरस्कृत गर्नुपर्ने बाध्यता थियो, तिनजना पुरस्कृत हुनुभएको छ, उहाँहरूलाई विशेष बधाई तथा धन्यवाद। र पत्रकार साथीहरू, सुबन्धित साथीहरू, तपाईँहरूको साथ सहयोग पाइराखेको छौँ, सधैँ सहयोग गरिराख्नु होला, धेरै धेरै धन्यवाद। यो हलमा हुनुहुने सबैलाई हार्दिक नमन। अब कभर भिडियोमा सहभागी हुनुहुने सबैलाई बधाई तथा शुभकामना। कस्तो बनेको छ त्यो अहिले हामी हेरिहाल्छौँ, फिल्म कस्तो बनेको छ त्यो तपाईँहरूले हेरेर भन्ने कुरा हो। हामी तपाईँहरूको हरेक प्रतिक्रिया अति सकारात्मक छौँ र यहाँहरूको प्रतिक्रियालाई सधैँ मनमा राखेर काम गर्छौँ। धन्यवाद। मन नबोल्नु भनेको त्यहाँ बसेको, तर बोल्न बाध्य भए साथी कसरी पनि भन्नु होइन। यो कभर छान्दाखेरि चाहिँ एउटा जुरी बस्यो, त्यसले चाहिँ कन्सेप्ट र पर्फमेन्स कस्तो खालको कन्सेप्ट छ होइन, र पर्फमेन्स कस्तो खालको गरेको छ, विशेष गरी त्यसलाई ग्राह्यता दिएर हामीले यो टप थ्री चयन गरेका हौँ होइन। अब 25 भिडियोमा हामी लगभग हाम्रो 5 तारिकसम्म भनेको 21 गतेसम्म हामीले चाहिँ भिडियोमा आएका थियौँ, र हामी 22 गते र 23 गते दिनभरि बसेर धेरै साथीहरू धेरै माथापक्षी भएर होइन यो भिडियो चाहिँ हामीले त्यसरी छानेको। लास्टमा हामीले के भने 2 अप्सन राखौँ, एउटा कन्सेप्टलाई लिउँ र एउटा पर्फमेन्सलाई लिउँ भनेर हामी छानेका हौँ होइन। सबै भिडियोहरू उत्कृष्ट थिए, त्यसमध्येबाट पनि अलिकति उत्कृष्ट चाहिँ यो 3 अनि फर्स्ट सेकेन्ड थर्ड आइदिनु भयो, हामीलाई सुनिदिनु भयो, धेरै धेरै धन्यवाद, नमस्ते। अब सबै म झोले टिमलाई यथा स्थानमा आसन गर्नको लागि आग्रह गर्छु, थ्याङ्क यू सो मच। अब हामी 3 भिडियो हेर्छौँ, हामी होस् धेरै धेरै शुभकामना। कति राम्रो प्रतिभा देशभरिबाट समेट्ने काम भएको छ मिस्टर झोलेमा। अलिकति बिचमा आउनु पऱ्यो, त्यो लाइट नटल्काउनु। भोलिको दिनमा भाइहरू थियो नि त गजब राम्रो काम हो नि, भन्छौ त्यो भन्छौ। 3 किसिमको भिडियो हामीले हेर्न पाएको छ, फरक फरक छ। अब उहाँहरूलाई पनि दिइहालौँ चेक, 1,25,000 रुपियाँको चेक उहाँहरूको लागि। किसन एन्ड डान्स क्रियो काठमाडौँले जितिया छ, पूर्वबाट मध्य काठमाडौँमा आयो, एकछिन पश्चिम पुग्छौँ। धेरै धेरै बधाई।